त्यसैगरी तपाईले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ बीचमा बस्नु भएको छ हाम्रो हामी नेपालीका प्रवक्ता नन्दा काप्री सर तपाईलाई स्वागत छ। धन्यवाद। त्यसैगरी उहाँको अर्को छेउमा बस्नु भएको छ अधिवक्ता सञ्जय राज अधिकारी सर तपाईलाई पनि स्वागत छ। धन्यवाद। त्यसैगरी अर्को छेउमा बस्नु भएको छ धादिङ जिल्ला संयोजक दिपेन्द्र राज शर्मा सर स्वागत छ। तपाईँ तीनैजनालाई एकमुष्ट रूपमा फेरि मैले स्वागत गर्न चाहे। स्वागत छ है यहाँलाई। धन्यवाद। नन्द सरसँग मैले प्रश्नको सुरुवात गर्न चाहेँ। अहिले पछिल्लो समयको राजनीतिले कसरी निहालिरहनु भएको छ? नेपालमा अहिले राजनीतिक अवस्था भनेको यो राष्ट्रियताको पक्षमा अत्यन्तै घुमिल भएको अवस्था हो। अहिले नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङको भर्खरै अवकाश हुनुभएको छ। समय अवधि सकिएर अवकाश हुनुभएको छ। यो विषयलाई लिएर आम नागरिकहरू सडकमा कुलमान घिसिङको पुनर्नियुक्ति गर भन्ने हिसाबले आन्दोलनमा छन्। अर्कोतिर आजभन्दा झन्डै 1.5 हप्ता अगाडि नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सचिवालय बैठकले कोमामा रहेको एमसिसीलाई फेरि पास गर्ने गरी आफ्नो चाहिँ सचिवालय बैठकबाटै एमसिसी पास गर्ने गरी एउटा अनुमोदन गरेको छ। अर्को कुरा भनेको नेपालको शिक्षा सुधार तथा विकासको योजना लिएर माग राखेर चाहिँ निरन्तर एउटा चाहिँ सत्याग्रहमा पटक पटक बस्नुभएका डाक्टर गोविन्द केसी अहिले पनि जुम्लामा सत्याग्रहमा रहिरहनु भएको छ भने अर्कोतिर यी समग्र विषयहरूमा कुनै पनि राजनीतिक दलहरू बोल्दैनन्। नागरिकहरू देशैभरि सडकमा आइरहेका छन् तर दलका नेताहरू बोल्दैनन्। राजनीतिक दल त बोल्दैनन्, बोलेका छैनन्, तर पछिल्लो समय चाहिँ जनताहरूको गुनासो के छ भन्दा हाम्रो नेपाल हामी नेपाली पनि बोलेन, कुलमान घिसिङको बारेमा सडकमा देखेन भन्ने गुनासो छ कि सर? विशेषतः हेर्नुहोस्, हाम्रो कुलमान घिसिङको विषयमा सडकमा हाम्रो नेपाल हामी नेपाली अभियानका अभियन्ताहरू नदेखेका कारणले नागरिकहरूले त्यसलाई चासोका साथ हेरेका छन्। यो हामीले अहिले सडकको आन्दोलनलाई पनि बडा चासोको साथ रूपमा हेरिरहेका छौँ। त्यो आन्दोलनमा हाम्रो नेतृत्व नदेखिएको भए पनि हाम्रो अभियन्ता साथीहरू आन्दोलनमा हुनुहुन्छ, तर मास लेभलमा हामी छैनौँ। किन छैनौँ? तपाईँहरूले यसलाई सङ्केत गर्न खोज्नु भएको हो। कुलमान घिसिङ एउटा प्रवृत्ति हो। कुलमान घिसिङले आफ्नो जब नेपाल विद्युत प्राधिकरणमा एउटा जिम्मेवारी सम्हाल्नुभयो, सम्हालिसकेपछि विगत 23 वर्षदेखि निरन्तर रूपमा दिनको 24 घण्टामा झन्डै 18 घण्टा लोड सेडिङ भएको नेपाललाई, यो कालो नेपाललाई उज्यालो नेपालमा रूपान्तरण गर्ने जुन एउटा काम गर्नुभयो। दोस्रो काम उहाँले नेपाल विद्युत प्राधिकरण अन्तर्गतका आम कर्मचारीहरूलाई बेलामा तलब खुवाउन नसक्ने एउटा स्थिति थियो, उहाँले समयमा तलब खुवाउन सक्ने स्थिति बनाउनु भयो। त्यति मात्र नभएर आम कर्मचारीहरूलाई उत्साहको लागि उहाँहरूको चाहिँ क्रियाशीलतालाई अझै सक्रिय बनाउनको लागि तपाईँको चाहिँ सम्मान स्वरूप थप भत्ताको व्यवस्था पनि गर्नुभयो हैन। तेस्रो कुरा उहाँले चाहिँ नेपालमा उहाँ आउनुभन्दा पहिला झन्डै तपाईँको चाहिँ 34 अरब 40 करोड रुपियाँ नेपाल विद्युत प्राधिकरणमा ऋण थियो। त्यो ऋणलाई तिरेर 11 अरब 60 करोड रुपियाँ उहाँले मुनाफा कमाइदिनु भयो, राष्ट्रका निम्ति ठुलो योगदान गर्नुभयो। चौथो कुरा, नेपाल विद्युत प्राधिकरण मार्फत अहिले नेपाल सिङ्गो नेपाल अहिले ऊर्जा क्षेत्रमा आत्मनिर्भर बन्ने एउटा दिशामा अगाडि बढिरहेको छ। अब यही स्पिडमा काम हुने भन्दाखेरि 1 वर्ष पछाडि नेपाल ऊर्जा क्षेत्रमा आत्मनिर्भर हुने एउटा स्थिति त जुन कुलमान घिसिङको एउटा क्रियाशीलताले, लगनशीलताले, दृढताले, इमान्दारिताले त्यो एउटा स्थिति सिर्जना भयो। म भन्दैछु यो स्थिति सिर्जना भयो। त्यसकारणले यसलाई निरन्तर तपाईँको चाहिँ अगाडि बढाउनको लागि क्षमतावान मान्छे, अरू थर्ड कोही मान्छे आउँछ भने कुलमान घिसिङ नै चाहिन्छ भन्ने कुरा होइन। तर अहिले नागरिकले जुन कुरा गरिरहेको छन्, हाम्रो नेपाल हामी नेपाली अभियानले सामाजिक सञ्जालमा तपाईँले हेर्नुहुन्छ भने चौतर्फी सामाजिक सञ्जालमा कुलमान घिसिङको विकल्पहरू हुन्छ भने, कुलमान घिसिङ जत्तिकै काम गर्न सक्ने क्रियाशील मान्छे अरू आउँछ भने यस ठिक छ। अन्यथा कुलमान घिसिङलाई पुनर्नियुक्ति गरिएन भने यो सरकारलाई नागरिकहरूले सडकबाटै परास्त गर्नेछन् भन्ने लाइनबाट हामीले अहिले आवाज दिइरहेका छौँ।
जहाँसम्म सडकमै आन्दोलनमा चाहिँ नेतृत्व नै किन आएन भन्ने कुरा चाहिँ हेर्नुहोस्, हामी आउँदैनौँ, आइसकेपछि प्रहरीहरूलाई पनि तपाईँको चाहिँ व्यवस्थित गर्ने गरी, सडकमा प्रहरीहरूले सुरक्षाको व्यवस्थापन गर्ने गरी, राज्यलाई तपाईँको चाहिँ तरङ्गित गर्ने गरी, सरकारलाई हायल कायल गर्ने गरी हामी सडकमा आउँछौँ। हेर्नुहोला तपाईँको कुलमान घिसिङको कुरा मात्रै होइन, हामी सडकमा आउँदाखेरि कुलमान घिसिङको एउटा इस्यु हो, एउटा प्रवृत्ति हो। कुलमान घिसिङै चाहिन्छ भन्ने प्रवृत्तिमा हामी छैनौँ, तर कुलमान घिसिङ जस्तै मान्छे आउँछ भने ठिक छ। यदि त्यस्तो मान्छे सरकारलाई आशंका छ यसले गर्न सक्दैन भन्ने लाग्छ भने कुलमान घिसिङलाई नै ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा दृष्टिकोण हो। दोस्रो कुरा, अहिले जुन एमसिसीको कुरा छ, यो विषयलाई चाहिँ अहिले चोर बाटोबाट अहिलेको सरकारले, अहिलेको विशेष त मेजर दुईवटा पार्टीले, नेपाल कम्युनिस्ट पार्टी चाहिँ नेकपा र नेपाली कङ्ग्रेसको चाहिँ तपाईँको एकताबद्ध यो गलागाँठ भएको जोडिएको छ। यहाँ यी सामन्तहरू, दलालहरूले कति पैसा खाए के गरे त्यो समयक्रममा बाहिर होला, तर यिनीहरूले चोर बाटोबाट जुन पास गर्न खोजिरहेको छ यसमा हामीले सचेत रूपमा हेरिरहेका छौँ। र तेस्रो कुरा, डाक्टर गोविन्द केसीले जुन शिक्षा सुधारको विषयलाई लिएर जुन आमरण अनसनमा बसिरहनु भएको छ, यो सबै मागलाई जोडेर हामी आन्दोलनमा आउने तयारी गरिरहेका छौँ। अब 1-2 दिनमा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, हामी पत्रकार सम्मेलन गरेर यसो घोषणा गरेर होइन, 2-4 जना सडकमा निक्लिने गरी होइन, आम नागरिकहरूलाई एकताबद्ध गर्दै अहिले सडकमा भएका सम्पूर्ण तपाईँको चाहिँ अभियानकर्ताहरूलाई पनि एकताबद्ध गर्दै सबैसित एकाकार गर्दै एक डिक्का भएर अब यो सरकारको तपाईँको चाहिँ तानाशाही प्रवृत्तिको, तानाशाही चरित्रको विरुद्धमा अब आन्दोलनमा आउनुपर्छ भन्ने हामी एउटा छलफल बहसमै छौँ। अब 1-2 दिनभित्र हामी आन्दोलनमा निस्किन्छौँ। तपाईँहरू त्यो देख्नुहुन्छ। जहाँसम्म कुलमान घिसिङलाई नियुक्ति गरे पनि हामी आन्दोलनमा आउँछौँ, किन इस्यु हाम्रो कुलमान घिसिङ मात्र होइन, कुलमान घिसिङ प्रवृत्तिको हामीलाई जोडेर हामी आन्दोलनमा आउँछौँ। कुलमान घिसिङ एउटा व्यक्ति हो, हेर्नुहोस्, सधैँ एउटै मान्छे कर्मचारी भइरहनुपर्छ भन्ने छैन होइन। अर्को मान्छे पनि कर्मचारी हुने कुरा, समयक्रममा रिटायर हुन्छन्। जति राम्रा कर्मचारी भए नि समयक्रममा रिटायर हुने एउटा परम्परा नै हुन्छ। त्यो परम्परालाई फेरि हामीले तपाईँको तरङ्गित गर्ने होइन, नागरिक दबावमा चाहिँ फेरि एउटा कर्मचारी ठिक छ सधैँ त्यही कर्मचारी ल्याउने, कसैका चाहिँ फेरि अर्को मान्छे त्यस्तो ठिक भएर आउँछ भनेर यो जान हुँदैन। यो चाहिँ यो सिस्टमलाई चाहिँ डाइभर्ट गर्न हुँदैन भन्ने नै लाग्छ। जहाँसम्म आन्दोलनमा आउने कि नआउने भन्ने कुरा त 1-2 दिनभित्र हामीले पत्रकार सम्मेलन गर्दैछौँ, यहाँहरूले त सबै जानकारी प्राप्त गर्नुहुन्छ। हाम्रो नेपाल हामी नेपालीको काठमाडौँको कुरा भयो होइन, तपाईँको छेउमा बस्नुभएको छ धादिङ जिल्ला संयोजक दिपेन्द्र राज शर्माजी हुन्छ। तपाईँले मैले सोध्न चाहेँ के छ तपाईँको धादिङबाट तपाईँको अभियानमा, तपाईँ धादिङ जिल्लाको संयोजक हुनुहुन्छ हाम्रो नेपाल हामी नेपालीको, के काम चाहिँ गर्नुभएको छ अहिले कुलमान घिसिङको वा देशको राष्ट्रको पक्षमा कुन चाहिँ मुभमेन्टहरू तपाईँले के चलाउनु भएको छ पछिल्लो समय भन्नुहोस्। अब हाम्रो अभियानको लक्ष्यअनुसार अब भर्खरै प्रवक्ताजीले भनिहाल्नुभयो, हामी व्यक्तिवादी रूपमा जाँदैनौँ होइन, हामी समग्र राष्ट्रको रूपमा चाहिँ बोल्छौँ, आन्दोलन गर्छौँ, अभियान चलाउँछौँ। धादिङमा चलिरहेको छ अहिले। अब धादिङमा हामीले 2-3टा कार्यक्रम गऱ्यौँ। के गर्नु भन्नुहोस्। जस्तै अब यो एमसिसीको बारेमा हामीले विरोध र्याली निकाल्यौँ होइन 2 पटकसम्म, र सङ्गठन विस्तार, जहाँसम्म सङ्गठन विस्तारको काम छ त्यो चाहिँ हामी साथीहरू लागिराख्नु भएको छ त्यो काममा। अब हामी सुरुवातमा 1-2 जनाबाट गरेर हामी 50औं जनामा धादिङ जिल्लामा तपाईँहरूको क्रियाशील सदस्य चाहिँ कतिजना हुनुहुन्छ हाम्रो नेपाल हामी नेपाली? अहिले लगभग 50-52 को हाराहारीमा होला। हुन्छ हजुर। भनेपछि तपाईँहरूको मुभमेन्टहरू चलिरहेको छ। के छ अब काठमाडौँमा पनि अब भनेर त भन्नुभएको छ अब सरकारै उल्टाउने हिसाबले चाहिँ हाम्रो नेपाल हामी नेपाली अगाडि बढ्दैछ, जस्तो पाए त्यस्तो तरिकाले हामी अघि बढ्दैनौँ भनेर तपाईँको प्रवक्ताले भनिरहँदा भोलिका दिनमा काठमाडौँमा कुनै कार्यक्रम कुनै मुभमेन्ट भयो भने ती सबै जति पनि जिल्लामा भएका सबै काठमाडौँ केन्द्रित भएर आन्दोलन गरिन्छ कि आफ्नो ठाउँबाट गरिन्छ, के छ? होइन, पहिलो चरणमा त हामी जिल्लामै गर्छौँ। अब केन्द्रबाट निर्णय के किसिमको आउँछ हामी त्यही केन्द्रको निर्देशनलाई हामी पालना गर्छौँ। नन्द सर, अनि काठमाडौँमा मात्रै भएकाले त नपुग्ला नि त फेरि सरकार उल्टाउनलाई? तपाईँको कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस्, 62-63 को आन्दोलन हामीले हेऱ्यौँ, तपाईँ हामी सबैले हेऱ्यौँ होइन। 46 सालको आन्दोलन मैले पनि हेरेँ, त्यसमा तपाईँहरू इन्भल्भ हुनुभएको भए थाहा छैन। यो सरकार परिवर्तन गर्नका निमित्त उपत्यकाका तपाईँको चाहिँ 10% मान्छे आफ्नो निजी स्वार्थभन्दा माथि उठेर राष्ट्र र नागरिकको स्वार्थमा केन्द्रित भएर सडकमा आउने हो भने यो सरकार 24 घण्टामा ढल्छ।
अब यो सबै देशभरिका मान्छे आउनुपर्छ भन्ने छैन। हिजो आजका दिनहरूमा हामीले देख्दा आजसम्म अहिले तपाईँको अन्तर्वार्ता लिने बेलासम्म 10% होइन कि सर 10 जनाभन्दा बढी चाहिँ देखेको छैन कि सडकमा। अहिले आन्दोलनको मोर्चा निर्माण छलफल बहसबाट औपचारिक तयारी गरेर सुरु भएकै छैन। अहिले नागरिकहरू जो सडकमा आइरहनु भएको छ उहाँहरू स्वस्फूर्त रूपमा आफ्नो भावनालाई प्रस्फुटन गर्ने गरी आइरहनु भएको छ। उहाँहरूको दृष्टिकोणमा के छ भने कुलमान घिसिङ अहिले तत्काल नियुक्ति गर भन्ने छ, तर नियुक्ति भएन भने के गर्ने भन्ने चाहिँ छैन। त्यसकारण नियुक्ति गर राम्रै हुन्छ, भएन भने फेरि के गर्ने भन्ने एउटा तयारीका साथ गरिने आन्दोलन त तपाईँको चाहिँ बिना तयारीमा त आन्दोलन हुँदैन। तपाईँलाई म एउटा पूर्व एउटा जानकारी गराउँ, आन्दोलनका लागि आन्दोलनले मात्रै गर्ने हो भने त बिना तयारी भएका मुभमेन्ट हुन् भन्न खोज्नु तपाईँले होइन? अहिले जति पनि हिजो अस्ति भएका छन् रोडमा होइन, यो भावनात्मक रूपमा सडकमा आएको मुभमेन्ट हो। यो साङ्गठनिक रूपमा तपाईँको प्रशिक्षित भएर तयारीका साथ आएको मुभमेन्ट होइन। यसलाई प्रशिक्षित तरिकाले साङ्गठनिक रूपमा एकताबद्ध भएर आन्दोलन उठिसकेपछि यो अहिलेको सरकारलाई कति ठुलो धक्का जान्छ भन्ने कुरा तपाईँहरूले हेर्नु होला। हिजो एमसिसी पास गर्न ठिक तयारी गरेको बेलामा हामीले रोक्यौँ होइन? तपाईँको गुठी विधेयकको विषय तपाईँले देखिहाल्नुभयो। गुठी विधेयक पास गर्न ठिक्क परे बेला तपाईँको माइतीघर मण्डलामा उपत्यकावासीहरू निक्ले, आधा घन्टा माइतीघर मण्डलामा बसे, भोलिपल्ट सरकारले चाहिँ गुठी विधेयक तपाईँको चाहिँ फिर्ता लियो। आन्दोलन भने त बिना तयारीमा गरेको आन्दोलनले सरकारलाई दबाब पुग्दैन। त्यसकारणले हामीले त्यो तयारी गर्दैछौँ। तपाईँको टिममा चाहिँ ज्ञानेन्द्र साई चाहिँ अहिले पछिल्लो समय उहाँको स्वास्थ्य अवस्था राम्रो छैन भन्ने कुराहरू चाहिँ हामीले उहाँहरूको फेसबुक वालहरूमा देखिरहेका छौँ। यो कस्तो खास के हो सर? उहाँलाई के भएको चाहिँ के तपाईँलाई त थाहा? अब जहाँसम्म मिडियाकर्मी साथीहरूले हाम्रो अभियानका संयोजकको स्वास्थ्यको विषयमा जुन चिन्ता व्यक्त गर्नुभयो, यहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो संयोजक ज्ञानेन्द्रजीलाई एउटा इन्टेस्टाइन आन्द्रा सम्बन्धी एउटा समस्या विगत लामो समयदेखि थियो। पछिल्लो चरणमा तपाईँको सुर्खेतको घटना र चितवनको घटनाले त्यसलाई अलि बढी एउटा चाहिँ फिजिकल्ली अप्ठ्यारो पार्यो कि भन्ने पनि लाग्यो। तर त्यही उपचारको क्रममा उहाँ चाहिँ ग्रिन सिटी हस्पिटलमा 10 दिन बस्नुभयो। अहिले डक्टरहरूले उहाँलाई धेरै नबोल धेरै नहिँड भनेका कारणले उहाँ अहिले चाहिँ बिरामीकै अवस्थामा भन्दा नि एउटा आराम गरेर बसिरहनु भएको छ। हामीले पनि तपाईँ अहिले धेरै क्रियाशील नहुनुहोस्, किन भन्दाखेरि पनि स्वास्थ्य सुधार भइसकेपछि यो अहिलेको सरकार चाहिँ तपाईँको यो हिजो कम्युनिस्टहरूले के भन्थे आम गाउँका नागरिकलाई भने यो पञ्चायत भनेको, यो राजदरबार भनेको, यो शासकता भनेको चाहिँ यो तपाईँको चाहिँ नि खरबारीमा गएर बदम खोज्ने जस्तो हो भनेर भन्थे। आज यिनै कम्युनिस्टहरूको नेतृत्वमा सरकार छ। अब तपाईँको लोकप्रिय मिडिया मार्फत यो सरकारलाई के भन्न पर्ने भयो भने हिजो तपाईँले खरबारीमा बदम खोज्न पाइँदैन भन्नुहुन्थ्यो, अब चाहिँ तपाईँहरूकै सत्ता छ, खरबारीमा बदम खोज्न जानुपर्ने भयो। अब त्यो बदम खोज्न जान उपयुक्त हो कि होइन, अब जवाब सरकारसित खोज्न पर्ने बेला आयो। त्यसकारणले यो सरकार अहिले चाहिँ नि तुरुन्तै तपाईँको चाहिँ तरङ्गित भएर कुनै कुरा तुरुन्तै नागरिकलाई दिइहाल्छ भन्ने होइन। त्यसकारणले तयारी पुरा गरिसकेपछि ज्ञानेन्द्रजी पनि तपाईँको स्वास्थ्यमा सुधार भइरहेको छ। उहाँ ठिक ठाउँमा आइसकेपछि हामी उहाँको नेतृत्वमा यो नेपाललाई यो सरकारको चाहिँ विरुद्धमा, यो सरकारको राष्ट्रद्रोही तपाईँको चाहिँ राष्ट्रविरोधी जनविरोधी हरकतका विरुद्धमा हामी नेपालभरि अहिले तपाईँले देखिरहनु भएको छ नि, काठमाडौँमा मात्रै आन्दोलन छ र आन्दोलनको रूप सानो छ, अहिले छुट्टै कुरा हो। आगोको एउटा सिङ्गो जङ्गलमा डढेर लाग्दा त आगोको झिल्का त सलाइको काँटी हो नि। अहिले आन्दोलन भुसको आगो झैँ सल्किरहेको छ, देखिरहनु भएको छ नि। तर यसलाई साँच्चै रूपमा आन्दोलनको रूपमा उठाउनको लागि हामीले तयारी गरिरहेका छौँ। बाहिर ग्याङकै कुरा हामीले के सुनेका छौँ भन्दा हाम्रो नेपालीका ज्ञानेन्द्र साई बिरामी भए लगतै चाहिँ पुरै त्यो टिम नै बिरामी भयो, त्यही भएर सडकमा आउन नसकेको उहाँ एकजना बिरामी भएको कारणले गर्दा भन्ने कुरा चाहिँ बाहिर बजारमा ग्याङकै आइराखेको। यो सत्य कुरा होइन। हामी आज पनि ज्ञानेन्द्रजी सँगै हामी अफिसमा छलफल गरिरहेका छौँ। हिजो पनि हामी सँगै छलफलमा थियौँ होइन। त्यसकारणले स्वास्थ्य अवस्थामा सुधार भइरहेको छ, स्वास्थ्य अवस्थामा सुधार भइरहेको छ। ज्ञानेन्द्रजीको स्वास्थ्य अवस्था नसुध्रिकन आन्दोलनमा आउने होइन कि क्या हो भन्ने तपाईँको जुन सङ्केत हो त्यस्तो होइन। हामीले त तयारी मोर्चा निर्माण गर्दैछौँ। तपाईँहरूले एउटा कुरो के नबुझ्नुहोस् भने यो हाम्रो नेपाल हामी नेपाली अभियान जुन भ्रष्टाचार विरुद्धको अभियान हो, यो चाहिँ आम नेपालका तरुणहरूको साझा अभियान हो। यो त्यो तरुणहरूभित्र ज्ञानेन्द्रजी पनि एउटा चाहिँ व्यक्ति हो। त्यसकारणले यहाँ हजारौँ ज्ञानेन्द्रहरू छन्। त्यो हजारौँ ज्ञानेन्द्रहरूलाई व्यवस्थित तरिकाले आन्दोलनमा कसरी लाने भन्ने बहस गरिरहेका छौँ।
ज्ञानेन्द्रजीको स्वास्थ्यमा नि सुधार हुँदै रहोस्, आन्दोलनको तयारी मोर्चाको पनि एउटा व्यवस्थापन अगाडि बढिरहेको छ, समयक्रममा हामी त्यसलाई निर्णय गरेर बाहिर आउँछौँ। अस्तिको ट्रमा सेन्टरको घटनाहरू जहाँ चाहिँ प्रहरीको बुट बजारिएका थिए हस्पिटलभित्र र केही बिरामी त्यहाँ त्यस्तो स्थिति आउट अफ कन्ट्रोल थिएन र तापनि त्यहाँ चाहिँ एकदम तनावग्रस्त भएको थियो, हेर्नुभयो तपाईँले? तपाईँको लोकप्रिय मिडियाहरू मार्फत नै मैले त्यो घटना हेरेँ। त्यहाँ प्रहरीहरू हस्पिटलभित्रै गएर तपाईँको त्यहाँ बिरामीका कुरुवाहरूलाई, तपाईँहरू जस्तै पत्रकारहरूलाई दुर्व्यवहार गरेको हामीले देख्यौँ। म तपाईँको यो मिडिया मार्फत नेपाल सरकारका मातहतका सम्पूर्ण तपाईँको चाहिँ सुरक्षा अङ्गमा काम गर्ने सुरक्षाकर्मी दाजुभाइहरूलाई के आग्रह गर्न चाहन्छु भने, तपाईँ अहिले केपी ओलीको आदेश मानेर नागरिकहरूलाई दमन गरिरहनु भएको छ। यो केपी ओली समयक्रममा ढल्छ, त्यसपछि तपाईँले आदेश कसको मान्ने भन्ने कुरा रहन सक्छ। त्यसकारणले तपाईँले आदेश मान्ने होइन, नागरिकको सर्वोच्चतालाई तपाईँले सम्बोधन गर्नुपर्छ। अहिले नागरिकको सर्वोच्चता राष्ट्रियताको पक्षमा छ, जनजीविकाको पक्षमा छ, नेपाललाई समृद्ध बनाउने बाटोको पक्षमा छ। त्यसकारणले तपाईँले यो राष्ट्रघातीहरूको कुरा सुन्ने भन्दा पनि राष्ट्रवादीहरूको कुरा सुन्नुपर्छ भन्ने लाग्छ। त्यो जुन त्यो हस्पिटलमा ट्रमा सेन्टरमा जस्तो लाग्छ, ट्रमा सेन्टरमा पत्रकारहरूलाई जुन अभद्र व्यवहार गरियो, बिरामी कुर्नेहरूलाई जुन अभद्र व्यवहार गरियो, आन्दोलनकारीहरूलाई प्रहरीले तपाईँको कुटपिट गरेर हस्पिटलमा लगेपछि त आन्दोलनकारीहरू हस्पिटल नजिक त पुग्छन् नै। पुगे भन्दैमा बिरामीको अवस्था के छ भनेर बुझ्न गएका मान्छेहरूलाई जुन लछार पछार गर्ने कोसिस गरियो, यो प्रहरीको यो अमानवीय हरकतका विरुद्धमा हामी खेद प्रकट गर्न चाहन्छौँ। म हाम्रो अधिवक्ता पनि हुन्छ, सञ्जय सर हुन्छ। सञ्जय सरले मैले प्रश्न राख्न चाहेँ कि कानुनअनुसार यसरी प्रहरीहरू चाहिँ हस्पिटलभित्र बसेर पुरुष प्रहरीले पनि पुरै महिलाको पुरै त्यहाँ लात्ती तानेको विभिन्न किसिमका दृश्यहरू देख्न सकिन्छ होइन, एउटा दुर्व्यवहारै भएको छ त्यहाँ। त्यो कानुनअनुसार कस्तो उहाँहरूलाई चाहिँ के सजाय हुन्छ, के हुन्छ भन्नुहोस् त। अब सर्वप्रथम त यहाँलाई धन्यवाद। हजुर, हाम्रो नेपालको ऐन कानुन हेर्ने हो भने एउटा व्यक्तिलाई महिलालाई समाउनु पर्यो भने महिला प्रहरी नै आवश्यक पर्छ। त्यो प्रहरीको ऐन नियमावलीमै व्यवस्था भएको कुरा हो। अब अहिले चाहिँ कस्तो भयो भने यो अति भएपछि जे गर्न मन लाग्छ त्यही गर्ने भएपछि यहाँ कानुनको कुरै भएन। नत्र हस्पिटल छाडातन्त्र लोकतन्त्र गणतन्त्र होइन कि छाडातन्त्र चाहिँ सुरु भएको हो कि नेपालमा जस्तो कानुनको विश्वास नलाग्दा भयो, कानुनी बाटोमा कोही पनि नजाँदा भयो। त्यसो भन्न पनि होइन, तर त्यो सबैले कानुन पालना गर्नुभएकै छ। तर सरकारमा बस्ने व्यक्तिहरूलाई चाहिँ अहिले यस्तो किसिमको दम्ब भयो कि यो नियम कानुनभन्दा माथि म छु भन्ने भयो क्या। यो प्रहरी प्रशासनलाई चाहिँ के कानुन नलाग्ने हो, जे गर्दा पनि होइन लाग्छ। तर जसले आदेश दियो त्यो आदेश दिने मान्छेले नै उनीहरूलाई संरक्षण गरिदिएपछि उनीहरूलाई कानुनले छुने कुरै भएन नि। जसले आदेश दिएको छ यसो गर भन्छ, उसले त्यो गर्ने मान्छे जो कानुन बनाउँछ, जसले कारवाही गर्ने हो त्यही व्यक्तिले नै यसो गर भनेर पठाएपछि त उसलाई कारवाही गर्ने निकाय कुन त? तर त्यहाँ मानव अधिकार हनन भएको छ। अब कमसेकम मानव अधिकारमा गएर यहाँहरूले पनि उजुरी हाल्न त सक्नुहुन्छ नि हेरेर। मानव अधिकार होइन, त्यो मानव अधिकारमा उजुरी हाल्न सकिन्छ सबै कुराहरू। अब सबै हाम्रो अब एउटा कुरो नेपालमा एउटा परिपाटी सिस्टम कस्तो भयो भने तपाईँको मानव अधिकार आयोगमा गएर के गर्नुहुन्छ, अख्तियारमा गएर के गर्नुहुन्छ तपाईँ? त्यहाँ जो शासक छ उसैको मान्छे त्यहाँ नियुक्ति गरिदिएको छ। उसले अनि तपाईँको विरुद्ध उसले कुनै निर्णय नै गर्न सक्दैन। उसको पहिल्यै उसलाई त्यो ठाउँमा नियुक्ति गरेर पठाउँदाखेरि हामीले भनेको तैँले सबै कुरा मान्नुपर्छ भन्ने भित्री रूपमा शपथ खुवाएर त्यो ठाउँमा पठाएको हुन्छ। अनि त्यो व्यक्ति त्यहाँ भएपछि उसले सरकारको कुनै पनि मान्छे गलत कार्यलाई उसले कारवाही गर्ने हिम्मतै गर्न सक्दैन, किनकि ऊ पहिल्यै वचनबद्ध भएर त्यो ठाउँमा पुगेको हुन्छ। हजुर, त्यहाँ जस्तो यो हस्पिटलको जस्तो संवेदनशील ठाउँमा प्रहरीहरू त्यसरी जान सक्छ मिल्दैन। कानुनगत रूपमा त प्रहरीले हस्पिटलभित्र प्रहरी छिर्नै मिल्दैन। बिरामीहरू राखेको ठाउँमा एउटा संवेदनशील ठाउँमा हस्पिटलमा त्यसरी प्रहरीहरू लाठी लिएर बन्दुक लिएर हस्पिटल प्रहरीहरू छिर्नै मिल्दैन। माइक लगाएर त्यो गर्नै मिल्दैन, एकदम इलिगल काम हो, गैर कानुनी काम हो। उहाँले चाहिँ हल्ला नगर्नुहोस्, हस्पिटल संवेदनशील ठाउँ हो, कृपया तपाईँहरू हल्ला नगर्नुहोस् भन्दै माइकिङ गरिरहनु भएको थियो। अनि सर त्यहाँ चाहिँ हिंसा भइरहेको देख्यौँ हामीले, मिडियाकर्मीले त्यसै महिलामाथि दुर्व्यवहार भएको देख्यौँ। अनि हाम्रो फुटेजमा पनि छ त्यो भइसकेपछि हिंसा भएको देखिसकेपछि हामीले भिडियो खिच्यौँ। भनेपछि केही मानिसहरूले भने कि हस्पिटल जस्तो ठाउँमा यसरी भिडियो खिच्न पाइँदैन भनेर चाहिँ भनेको छ। तर हाम्रो के थियो भने तर्क चाहिँ त्यहाँ चाहिँ हिंसा भइसकेपछि हामीले त्यो भिडियोहरू खिच्यौँ भनेर भने त्यसमा चाहिँ के मिडियाकर्मीलाई त्यस्तो केही हुने? अनि केही त्यो मिडियाकर्मीलाई के हुने भने जब त्यो दुर्व्यवहार गर्नेलाई केही हुँदैन भने फोटो खिच्नेलाई के हुने? हजुर,
तपाईँहरूले त एउटा पनि पत्रकार भनेकै हजुरको यस्तो ज्यादती भएको छ त्यो जनमानसलाई जानकारी गराउने मिडियाकर्मीको काम त्यो हो। त्यो तपाईँहरूले त राम्रो काम गर्नुभएको हो ताकि त्यो कारण अब भोलि हामीले मिडियामा आएपछि त्यो काम त्यहाँ भोलि नदोहोरियोस् त्यसको लागि चाहिँ सचेत हुनुपर्ने हिसाब उहाँहरू हुनुपर्ने हो। तर तपाईँहरूले जे गर्नुभएको छ तपाईँ राम्रो काम गर्नुभएको। मैले नन्द सरलाई केही प्रश्न राख्न चाहेँ। अहिले पछिल्लो समय चाहिँ एउटा सामाजिक सञ्जालमा चाहिँ के भनाइरहेको छ नि त, रेल त आयो तर लिपुले कालापानी लिम्पियाधुरा चाहिँ छोडियो, तोसा चाहिँ रेल साँच्चियो भन्ने खाले कुराहरू उठिरहेको छ कि बजारमा। यो चाहिँ यो रेलको कुरा चाहिँ एउटा प्रोपोगन्डा गरियो भन्ने लाग्छ है। यो केपी ओली नेतृत्वको सरकारले रेल ल्याएको होइन। 1972 जस्तो लाग्छ मलाई। 1972 मा तत्कालीन प्रधानमन्त्री को नेतृत्वमा सक्रियतामा जयपुरदेखि भारतको जयनगरदेखि तपाईको नेपालको जनकपुरसम्म रेल सञ्चालन भएको थियो। त्यही रेलको लिक निर्माण गर्ने काम पुनर्मर्मत गर्ने काम हो। त्यही पुरानो रेललाई पुनर्मर्मत गरेर जनकपुरसम्म ल्याइएको हो। होइन, लिक मर्मत गरेर ल्याइएको। यो कुनै नयाँ काम गरिएकै होइन। अहिलेको सरकारले नयाँ काम गरे भए त केरुङ तपाईँको चाहिँ ठोरी रेलमार्गको कुरा नयाँ कुरा हो, गरे भए त्यसलाई हामी सम्मान गर्थ्यौँ। त्यो पनि एक कदम राम्रो काम त गर्यो, त्यसलाई नराम्रो धेरै नभनौँ। अहिले केपी ओली सरकारको पालामा देखिएको कारणले त्यो चाहिँ एउटा उनीहरूले प्रोपोगन्डा बनाउन खोजे। तर यो नयाँ काम होइन, पुरानोलाई निरन्तरता दिएको। भोलि यही केपी ओलीले सादा बस सञ्चालन गर्यो, एकछिनलाई मान्नुहोस्। यतातिर चाहिँ तपाईँको चाहिँ बिजुलीबाट चल्ने थियो नि पहिला के ट्रली बस थियो, त्यो सञ्चालन गर्यो भने कुन नयाँ काम हो? त्यो कुनै नयाँ काम होइन, त्यो कुनै नयाँ विचार पनि होइन। त्यस कारणले पूर्व पश्चिम रेलमार्ग बनेको भए काठमाडौँमा तपाईँको चाहिँ मोटो रेल निर्माण सञ्चालन गर्ने कुरा थियो नि त, त्यो निर्माण गरेको भए अहिलेको सरकारका प्रधानमन्त्री केपी ओलीले भनेकै जसरी घर घरमा ग्यासको पाइप पुगेको भए यो अहिलेको सरकारको पालामा तपाईँको चाहिँ बुढी गण्डकी 1200 मेगावाटको काम सुरु भएको भए यो नयाँ कामको सुरुवात, नयाँ गति सुरु भयो भन्नुपर्ने हुन्थ्यो। तर तपाईँको चाहिँ मलाई जानकारी भएअनुसार डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा यो रेलको प्रक्रिया अगाडि बढाएको थियो। अहिले आएर यो चाहिँ तपाईँको चाहिँ नयाँ पुनरुद्घाटन भयो। यो नयाँ उद्घाटन होइन, यो पुनरुद्घाटन भयो। अब जे भन्नुहोस् यसलाई, त्यसलाई मर्मत गरेर खोलियो। फेरि त्यो ठ्याक्कै खोल्नको लागि ठिक पर्यो भन्ने चाहिँ होइन, फेरि त्यसलाई मर्मत गरेर खोलियो। फेरि यो रेल आउने कुरा आफैमा नराम्रो कुरा चाहिँ होइन। तर यसलाई अहिले सरकारको चाहिँ तपाईँको चाहिँ पछि लाग्नेहरू होइन, अब यो तल्लो श्रेणीमा हिजो आन्दोलनको क्रममा भन्थ्यो नि भिजिलान्तेहरू भनेर होइन, सरकारले जे भने पनि ठिक हुन्छ भन्नेहरूले चाहिँ अहिले एउटा नयाँ प्रोपोगन्डा बनाए मात्रै हो। यो कुनै नयाँ काम होइन। तर यो एक कदम तपाईँको चाहिँ यो राज्यको तपाईँको अग्रगामी फड्को हो भन्न चाहिँ सकिन्छ। यसलाई धेरै विरोध गर्ने भन्दा पनि पुरानो कामलाई निरन्तरता दिनुभयो, यो राम्रै कुरा हो भन्ने लाग्छ। तर ओली सरकारले चाहिँ पछिल्लो समयमा जुन कालापानी लिम्पियाधुरा चाहिँ हाम्रो भनेर जुन नक्सा समावेश गरेको छ नि, यो त सम्मानीय के होला नि होइन? अनि यसलाई त मैले पटक यहाँहरूको मिडिया मार्फत पहिला पनि मैले जानकारी गरेँ। लिपुले कालापानी लिम्पियाधुरा नेपालको नक्सामा आएको छ। त्यहाँको नागरिकहरूलाई अब नेपालले सर्भिस डेलिभरी दिने कुरा, लिपुलेक लिम्पियाधुरा कालापानीमा भएका भारतीय सुरक्षाकर्मीहरूलाई हटाएर नेपालले सुरक्षाकर्मी राख्ने कुरा गर्न सक्यो भने यो सरकारलाई हामी वाह गर्छौँ। हाम्रो नेपाल, हामी नेपालीको तर्फबाट केपी ओलीको फोटो राखेर नेपालको तपाईँको ठुला सहरहरूमा मैनबत्ती बालेर हामी दीपावली गर्छौँ। तर यो दीपावली गर्न लायकको काम गरेका छैन। त्यस कारणले जति बेला लिपुलेक लिम्पियाधुरा कालापानी नेपालको नक्सामा आयो त्यसपछि अर्को प्रोपोगन्डा के ल्याइयो भन्दाखेरि भने तपाईँको चाहिँ ठोरीमा एउटा राम मन्दिरका कुरासित जोडेर जुन एउटा नयाँ प्रोपोगन्डा ल्याइयो त्यो एउटा चाहिँ लिपुलेक लिम्पियाधुरा कालापानी जुन एउटा राष्ट्रियताको कुरा थियो, भूगोलको कुरा थियो होइन, नागरिकलाई सर्भिस डेलिभरी दिने कुरा थियो, यसलाई फेरि ओझेलमा पार्ने हो कि भन्ने शङ्का चाहिँ लाग्छ। यो केपी ओली नेतृत्वको सरकारको चरित्र चाहिँ कस्तो छ भने तपाईँको चाहिँ केपी ओली नेतृत्वमा सरकार बनिसकेपछि कञ्चनपुरमा तपाईँको चाहिँ एकजना नाबालिका महिला होइन लाई बलात्कारको जुन घटना भयो, त्यो घटनादेखि निरन्तर रूपमा तपाईँ आउनुहुन्छ भने एउटा घटना माथि आन्दोलित भएर आउँछ, त्यसपछि अर्को घटना देखाइन्छ, त्यसलाई सामसुम बनाइन्छ, फेरि अर्को ल्याइन्छ। यो निरन्तर रूपमा आइरह भएको कारणले गर्दाखेरि लिपुलेक कालोपानी लिम्पियाधुरा पनि ओझेलमा पर्छ कि भन्ने चिन्ता चाहिँ छ। तर यो केपी ओली सरकारले ल्याएन भने फेरि अर्को सरकारले पनि त ल्याउन सक्छ नि।
अब मेरो आफ्नो दृष्टिकोणमा चाहिँ के हो भने केपी ओली नेतृत्वको सरकार चाहिँ भारत सरकारको नजरमा यो मुठीको झिङ्गा हो होइन। मुठीको झिङ्गा ठानेको कारणले, कमजोर ठानेको कारणले यही सरकारको पालामा चाहिँ उसले के गर्यो, त्यही क्षेत्र चाहिँ आफ्नो नक्सामा पनि राख्यो। अब हाम्रो चुनौती के हो भन्दाखेरि तपाईँको चाहिँ भारतको नक्साबाट त्यो लिपुलेक लिम्पियाधुरा कालापानी नक्सा हटाउने दबाब सिर्जना गरेर हटाउन लगाउने, त्यो चाहिँ हाम्रो नेपालको नक्सामा जुन आएको छ त्यो त्यहाँका नागरिकहरूलाई सर्भिस डेलिभरी दिने र भारतीय सेनाहरूलाई हटाएर नेपाली सेना राखियो भने बल्ल हामी सफल हुन्छौँ भन्ने लाग्छ। त्यो दिशामा अहिले यो सरकार गइरहेको हामीले देखिरहेका छौँ। यो दुःखद कुरा हो। हस्, तपाईँहरूसँग कुरा गरियो। सञ्जय सर, दिपेन्द्र सर, नन्द सर, तपाईहरू तिनैजनालाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। अन्तिममा के भन्नु छ नन्द सर तपाईँ? अन्तमा अहिले जुन पछिल्लो परिघटनामा नेपालमा जुन एउटा सडक आन्दोलन एउटा तातिरहेको छ, म सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने यो मुलुकको समृद्धि चाहने, यो मुलुकलाई आमूल रूपान्तरण चाहने र आम नागरिकहरूको परिवर्तन, जीवनस्तरमा परिवर्तन भएको देख्न चाहने सम्पूर्ण नागरिकहरूलाई यो सरकार अहिले गतिहीन दिशामा, तानाशाही दिशामा अगाडि बढिरहेको कारणले गर्दाखेरि यो सरकारलाई सच्याउनका निमित्त पनि दबाब सिर्जना गर्नुपर्ने छ। यसले मान्दै मानेन भने यो सरकारलाई हटाउनका निमित्त पनि अब आन्दोलनको विकल्प छैन। सम्पूर्ण देशवासी, स्वदेश तथा विदेशमा रहनुहुने आम नेपाली नागरिकहरूलाई आफ्नो ठाउँबाट, सामाजिक सञ्जालबाट, तपाईँको मिडियाहरू मार्फत सम्भव भएसम्म भौतिक रूपमै सडकमा आएर एउटा दबावमूलक कार्यक्रम सञ्चालन गर्नका निमित्त अब हामी एकताबद्ध भएर बहस गर्ने बेला आयो। अब हामी सानो सानो टोकडीमा एउटा चाहिँ सेलिब्रेटी हुनका लागि मात्रै अब आन्दोलनको चाहिँ एउटा प्रहरीका बिचमा जाने, 2-4 थप्पड खाने, मिडियाकर्मीले चाहिँ सार्वजनिक गरिदिने, म चाहिँ धेरै ठुलो मान्छे भएँ भन्ने तरिकाले भन्दा पनि यो मुलुकमा जुन तानाशाही प्रवृत्ति हावी भइरहेको छ यसको समूल नष्ट गर्नका निम्ति फेरि एकपटक एकताबद्ध भएर सडकमा आउनका निमित्त म सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने आम नागरिकहरूलाई, आम नवजवान युवाहरूलाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा हार्दिक अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र तपाईँले हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा जुन एउटा समसामयिक विषयमा जुन एउटा चाहिँ आफ्नो भनाइ राख्ने जुन अवसर प्रदान गर्नुभयो, तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। सबैलाई तपाईँहरूको समयको लागि धन्यवाद।